श्री सागर ग्रंथ प्रकरण 6 श्री श्यामाजी को श्रृंगार को वर्णन। महामती भन्नुहुन्छ, अब म श्री श्यामाजी को दिव्य शोभा को वर्णन गर्दछु। सबै ब्रह्म आत्माहरू वहाँकै अंग स्वरूपा हुन्। वहाँकै दिव्य प्रकाश का कारण परमधाम में सबै ब्रह्म आत्माहरू एक दिल्ली को भाव में बस्दछन्। सर्वप्रथम म श्री श्यामाजी को दुवै चरण कमल में प्रणाम गर्दछु। हे धामधनी, यी चरणहरूबाट मलाई एक क्षण का लागि पनि अलग नगर्नुहोस्। लालिमा युक्त यी चरणहरूको एडिया तथा कुर्कुच्चा तथा चरण तल को गहिराईलाई हेरेर मलाई यस्तो अनुभव हुँदछ कि यही नै मेरो जीवको आधार हो। यी चरणका औंलाहरू त्यसका नङ तथा चरणमाथिको भाग एवं टाँकनको शोभा तथा कोमलताको वर्णन पनि म कसरी गरौँ? यही नै मेरो जीवको आधार हो। यी चरण का सुंदर आभा तथा कोमलतालाई देखेर म बार बार यस प्रति समर्पित हुँदछु। यी चरणहरू दिव्य परमधामका हुन्। यही नै मेरो जीवको आधार हो। मेरो हार्दिक इच्छा छ कि म यी चरण कमलहरूमै बसिरहूँ। हे धामधनी, हजुर मेरो अन्तर्दृष्टिलाई खोलिदिनुहोस्। एक पलका लागि पनि आफ्नो आँखालाई नहटाइकन म यी चरणहरूलाई हेरिरहूँ। यही नै मेरो जीवको आधार हो। श्री श्यामाजी को युगल चरणमा अनवट र बिछुवा नामको औँठीका अतिरिक्त अरू 4वटा आभूषणहरू पनि सुशोभित छन्। यी आभूषणहरू एक आपसमा ठोक्किँदै मधुर स्वरमा गुन्जित हुँदछन्। अत्यन्तै कोमल एवं तेजोमय यी आभूषणहरू मेरो जीवको आधार हो। हे मेरो प्राणको प्रीतम, क्षणभरका लागि पनि हजुर मलाई यी चरण कमलहरूबाट अलग नगर्नुहोस्। म माथि हजुरको विशेष कृपा भएको छ। हजुरको कृपाले गर्दा नै मेरो जीवनको आधार स्वरूप यी चरणहरू मलाई प्राप्त भएको छ। आँखाका नानीहरू जस्तै यी युगल चरणहरूलाई म आफ्नो आँखाका नानीहरूमा राख्न चाहन्छु एवं आफ्नो आँखालाई बन्द गरेर यसलाई समाइराख्न चाहन्छु, किनभने यही नै मेरो जीवको आधार हो। मेरो अन्तरात्मालाई अत्यन्तै मिठो लाग्ने यी चरण कमलहरू मेरो अन्तस्करणमा अंकित भएका छन्। त्यसैले मेरो आत्मदृष्टिलाई यो मिठो लाग्दछ, किनभने यही नै मेरो जीवको आधार हो। यी दिव्य चरणहरू परमधामका हुन्। त्यसैले यसबाट परमधामको सुगन्धी आउँदछ। श्री श्यामाजी को संपूर्ण शरीर दिव्य परमधामको हो। यही नै मेरो जीवको आधार हो। यी चरणहरूलाई क्षण मात्रका लागि पनि आफ्नो नजरबाट टाढा नगर्नुहोस्। त्यसको ठाउँमा यसलाई आफ्नो आँखामा नै राखिरहनुहोस्। धामधनी तथा अखण्ड परमधामको सम्बन्धको पहिचान यसैद्वारा हुनेछ। यही नै मेरो जीवको आधार हो। नदीहरूको धारा जस्तै प्रवाहित भइरहेको श्री राज्यको असीम कृपाद्वारा नै श्री श्यामाजी का यी चरणहरू मेरो हृदयमा अंकित भएका छन्। वहाँकै प्रतापले अक्षर भन्दा पर अक्षरातीत धामको ढोका खुलेको छ। यिनै चरणहरूले मलाई अखण्ड धामको अनुभव गरायो। यही नै मेरो जीवको आधार हो। श्री श्यामाजी का यी सुखदायी अंगहरूको श्रृंगारको शोभा नै मेरो आत्माको हृदयको आभूषण हो। यसैको प्रतापले मेरा गुणहरूको विकास भएको छ। यही नै मेरो जीवको आधार हो।
धाम धनीको अपार कृपाले मलाई दिव्य धामको स्वरूपको वर्णन गर्ने सौभाग्य प्राप्त भएको छ। त्यसैले ममा परमधामलाई वर्णन गर्ने दिव्य समझ अवश्य आउनेछ, किनभने यही नै मेरो जीवको आधार हो। श्यामाजीका यी दिव्य श्रीचरणले मलाई त्यसतर्फ आकर्षित गर्यो एवं जीवनलाई धन्य बनाइदियो। यो जिब्रोद्वारा यी चरणहरूको महिमाको वर्णन कसरी गरौँ म? यही नै त मेरो जीवको आधार हो। हे प्रियतम धनी, हजुरलाई जस्तो ठीक लाग्दछ त्यस्तै नै गर्नुहोस्। हजुर बाहेक अरू कसैबाट पनि यस प्रकारको सुख प्राप्त हुन सक्दैन। यदि हजुर बाहेक अरू कोही हुन्थ्यो भने मात्रै अरूको कुरा हुन सक्दछ। मेरो लागि त श्यामाजीका यी श्रीचरण नै आधार हो। यी चरण कमलको दिव्यतालाई कसरी व्यक्त गरौँ? यस सन्दर्भमा केही बोल्ने ठाउँ नै छैन। यसको चिन्तन मात्रले पनि सम्पूर्ण स्वरूपको दर्शन हुन सक्दछ, किनभने यही नै मेरो जीवको आधार हो। जसमाथि यी चरण कमलको अपार कृपा हुँदछ उसलाई सम्पूर्ण स्वरूपको दर्शन हुनेछ, उसैलाई पूर्ण प्रेम पनि प्राप्त हुनेछ। त्यसैले यी श्रीचरण नै मेरो जीवको आधार हो। परमधामको सम्बन्धको कारण नै यो दिव्य चरण मेरो हृदयमा अंकित भएको हो, किनभने यो परमधामका आत्माहरूको अमूल्य निधि हो। जब स्वयं धाम धनीले यो निधि कृपापूर्वक प्रदान गर्नुभएको छ भने यी चरण हामीबाट कसरी छुट्न सक्छ र? यही नै त मेरो जीवको आधार हो। जब धाम धनीले मलाई पूर्ण रूपले विवेक प्रदान गर्नुहुनेछ तब मात्रै म रात दिन 8 प्रहर आफ्नो आँखाद्वारा श्री श्यामाजीका यी चरण कमलहरूलाई हेरिरहन सक्छु, किनभने यही नै मेरो जीवको आधार हो। म महामतीले यी चरण कमलहरूलाई मन, वचन एवं कर्मले प्राप्त गर्न चाहन्छु। मेरो अङ्ग प्रत्यङ्गमा यी चरण कमलहरू अंकित भएका छन्। यही नै मेरो जीवको आधार हो। श्री श्यामाजीको स्वरूप सांसारिक तत्त्वद्वारा बनेको होइन। उहाँको दिव्य स्वरूप त मनभन्दा पनि माथि छ। खानपान तथा श्रृङ्गार आदिको सुख चिन्तन मात्रले नै प्राप्त हुँदछ। परमधामको व्यवस्था आश्चर्यजनक एवं अद्भुत छ। यो जगतमा त्यसको उदाहरण कसरी दिन सकिन्छ, किनभने यहाँ कसैले पनि अहिलेसम्म त्यसको सन्दर्भमा सुनेको सम्म पनि छैन। श्री श्यामाजीको कण्ठ, कर्ण, मुखारविन्द, नासिका आदि अङ्गहरू अलौकिक छन्। यी अङ्गहरूले जस्तो आभूषण पहिरिँदछन् त्यसलाई यो नश्वर जगतका प्राणीहरूले लगाउने आभूषण जस्तै बुझ्नु हुँदैन। श्री श्यामाजीको वस्त्र, आभूषण तथा हस्तपाउ आदि सबै अङ्गहरूले जस्तो उहाँले चाहनुहुँदछ त्यस्तै अनुरूप आभूषण लगाउँदछन्। उहाँको अङ्ग प्रत्यङ्गमा सुशोभित यी आभूषणहरू सदैव उहाँको इच्छा अनुकूल रहँदछन्। दिव्य परमधाममा कुनै पनि चिजको नक्कल छैन, अर्थात् त्यहाँ हरेक वस्तुहरू आफ्नै शुद्ध स्वरूपमा सुशोभित छन्। श्री श्यामाजीको अङ्ग प्रत्यङ्ग जस्तो दिव्य छ त्यसैको अनुरूप वस्त्र तथा आभूषणहरू पनि दिव्य छन्। यी वस्त्र तथा आभूषणहरू उहाँको अङ्गमा सदा सर्वदा अक्षुण्ण रहँदछन्। उहाँले जस्तो वस्त्र तथा आभूषण पहिरिने इच्छा गर्नुहुँदछ त्यसै क्षणमा उहाँका अङ्गहरूमा ती वस्त्र आभूषणहरू मानौ पहिलेदेखि नै धारण गर्नुभएको छ जस्तै लाग्दछ।
दिव्य परमधामलाई अखण्ड अपार तथा शाश्वत भनिएको छ। मेरो सबैभन्दा ठुलो भूल यही नै भयो कि मैले यस अपार शोभालाई आफ्नो शब्दहरूको सीमामा बाँध्ने प्रयास गरेँ। सर्वप्रथम मैले श्री राज्यको दिव्य स्वरूपको शोभाको वर्णन गरेँ। श्री श्यामाजीको शोभा पनि त्यस्तै प्रकारको दिव्य रहेको छ। यी युगल स्वरूपमा कुनै पनि प्रकारको अन्तर छैन। यी दुवै स्वरूपहरू एक समान छन्। श्री श्यामाजी श्री राज्यकै अङ्गरूप हुनुहुन्छ। उहाँको स्वरूप श्री राज्यभन्दा भिन्न छैन। अद्वैत परमधाममा सबै ब्रह्म आत्माहरू उहाँकै तेज रूपा हुन्। त्यहाँ उहाँका अतिरिक्त अरू कोही पनि छैन। श्री श्यामाजीको अनुपम शोभा अतीव सुन्दर छ। अन्तरपटलाई खोलेर हेर्दाखेरि श्री राज्य एवं श्री श्यामाजी दुवैको स्वरूप एउटै जस्तो देखिँदछ। श्री श्यामाजीको रातो रङको साडीमा अनेक फुलका लहराहरूको चित्रकारी अङ्कित छ। त्यसको आँचलको किनाराको शोभा कसरी व्यक्त गर्न सकिन्छ? त्यो अत्यन्तै सुन्दर देखिँदछ। यस साडीभित्र जरीमा जडायमान विभिन्न रङका अनेक रत्नहरू छन्। यिनीहरूलाई हेर्दा यस्तो लाग्दछ कि यो पहिलेदेखि नै त्यहाँ सुशोभित छ। यसमा जहाँ जस्तो शोभा हुनुपर्दछ त्यहाँ त्यस्तै प्रकारको अनुपम शोभा छ। साडीको किनारामा अङ्कित लहराहरू अति सुन्दर रूपले शोभायमान छन्। यी लहरामा फूल पात आदिको अलग अलग प्रकारको चित्रकारी अङ्कित छ। दिव्य परमधामको यो विशेषता छ कि त्यहाँ न कुनै वस्त्र बनाइदछ न त आभूषण आदिलाई त्यसमा गढिन्छ, तर पनि यी सबै शाश्वत छन्। श्री श्यामाजीको श्याम वर्ण अर्थात् कालो रङको चोलीमा विभिन्न प्रकारका रत्नहरू जडिएका छन्। यी रत्नहरूलाई सुनको साथमा जडिएको छ। यस प्रकारले कण्ठ, वक्षस्थल तथा बाहुलाहरूमा यी रत्नहरू अत्यन्तै सुन्दर ढङ्गले जडिएका छन्। जसको शोभालाई कुन शब्दद्वारा व्यक्त गरौँ म? यो चोलीमा जहाँ जस्तो लहराहरू, काँगरी तथा फूल आदि जडित हुनुपर्ने हो त्यहाँ त्यस्तै प्रकारको जडित छ। साथै यसमा साना साना फूल तथा खजुरको जस्तै पत्ताहरूको चित्रकारी सुशोभित छ। यी रत्न तथा स्वर्ण आदि मिल्दथ्यो भने त भन्न सकिन्थ्यो कि कसैले यसलाई जडेको होला। यस प्रकारले यी वस्त्रहरूमा चित्रित लहराहरूको चित्रकारीको वर्णन तब मात्रै हुन सक्दछ जब कसैले यसलाई आफ्नो हातले बनाएको होस्। श्री श्यामाजीको नीलो रङको लेहेङ्गा अत्यन्तै कोमल रेशमी धागाहरूले बनेको छ। त्यसमा विभिन्न प्रकारका अन्य रङहरू पनि सुशोभित छन्। यसको चुन्नटमा अनेक प्रकारका लहराहरूको चित्रकारी अङ्कित छ एवं बीच बीचमा जरीद्वारा अनेक लहराहरू एवं फूलहरू चित्रित छन्। ती फूल तथा लहराहरूको बीचमा रत्नहरू पनि सुशोभित छन्। लेहेङ्गाको किनारको काङ्गरीको शोभा म कसरी व्यक्त गरौँ? जसमा माणिक्य, मोती, हिरा, लसुनिया, पन्ना, पुखराज, पाँच आदि शुद्ध सुनमा जडिएका 7 रत्न एक आपसमा प्रतिस्पर्धा गर्दै गरेको जस्तो देखिँदछ। यो वस्त्रमा धागो त कहीँ पनि देखिँदैन, सर्वत्र जरीकै चित्रकारी देखिँदछ। यो वस्त्रलाई न कसैले बुनेको हो र न त कसैले चित्रकारी गरेर भरेको हो। यो स्वतः स्थित भएको हो। सबै चित्रकारीहरू मूल रूपमा एक रस देखिँदछ। यस लेहेङ्गामा 9 रङको इजार सुशोभित छ।
जसबाट स्वर्णमय उज्जवल आभा निस्किँदछ। यो सम्पूर्ण सौन्दर्य परमधामको वर्णन गरिँदैछ। निर्मल हृदयबाट यसको दर्शन गर्नुपर्दछ। श्री श्यामाजीको वस्त्र तथा आभूषण यी सबै अत्यन्तै सुखदायी छन्। यिनीहरूको सुगन्ध, प्रकाश तथा कोमलता अवर्णनीय छ। यस प्रकारले परमधामको श्रृङ्गार अति अनुपम छ। श्री श्यामाजीको शिरमा राखडी नामको आभूषण सुशोभित छ, जसको ज्योतिर्मय प्रकाश साडीमा झल्किँदछ। यसको बीचमा लागेको माणिक्यको चारैतिर मोती जडिएका छन् एवं किनारामा पन्ना तथा पुखराज रत्न सुशोभित छन्। यो राखडीको बीचमा स्थित माणिक्यको सुन्दरताको लागि कुनै उपमा दिन सकिँदैन। यसको रातो रङको आभाले आकाशको बीचमा चारैतिर लालिमा छाउँदछ। कुन्दन अर्थात् शुद्ध सुनमा जडिएका अन्य रत्नहरू पनि अति प्रकाशमान छन्, जसको प्रकाश आकाशमा पनि नअटाएर चारैतिर फैलिँदछ। सुन्दर ढङ्गले गुथिएका वेणीको मुनि 3 फुन्दन झुन्डिएका छन्, जसमा जडिएका घुङ्गरू मधुर स्वरमा बज्दछ। जरीद्वारा बनाइएको यी रत्न जडित कुन्दनहरूमा 3 वटा रङ सुशोभित भइरहेका छन्। वेणीभन्दा तल झुन्डिएका फूलहरूमा रत्न जडिएका छन्। नीलो रङको अति सूक्ष्म रत्नहरूद्वारा यस प्रकारले चित्रकारी गरिएको छ कि जसको अनुपम छटाको वर्णन कसरी गर्न सकिन्छ। श्री श्यामाजीको सिउँदोमाथि पानको पात आकारको आभूषण सुशोभित छ, जसमा विभिन्न प्रकारका लहराहरूको चित्रकारी छ। त्यसमा लहरादार साना साना फूलका पङ्क्तिहरू अति सुन्दर ढङ्गले जडिएका छन्। निधारको माथिल्लो भागमा पटली नामको आभूषण सँगै मोतीका लडीहरू लागेका छन्, जसमा 5 वटा रङहरूको रत्न जडिएका छन्। यी मोतीका लडीहरू श्री श्यामाजीको सिउँदोसम्म पुगेको छ। यसमा नीलो, पहेँलो, रातो र सेतो रत्न सुशोभित छन्। उक्त पान आकारको आभूषणमा काँगरी शोभायमान छ, जसको साथमा नीलो, पहेँलो, रातो र सेतो रत्नका फूलहरू सुशोभित छन्। निधारदेखि लिएर राखडी अर्थात् शिरमा लगाउने आभूषणसम्म राताम्य हुने गरी सिन्दुरले सिउँदो भरिएको छ। यस प्रकारले श्यामाजीको श्रृङ्गारको यो अद्भुत शोभा छ। यो अनुपम शोभालाई तब मात्रै व्यक्त गर्न सकिन्छ जब यस्तै श्रृङ्गारको नमुना कतै प्राप्त होस्, अर्थात् यस्तो शोभा न अन्त कतै प्राप्त हुनेछ र न त यसलाई व्यक्त नै गर्न सकिनेछ। यो शोभा त हेर्ने बित्तिकै बन्दछ। यसलाई शब्दद्वारा व्यक्त गर्न सकिँदैन। अनुपम ढङ्गले गुथिएको श्री श्यामाजीको चुल्ठो उहाँको गोरो वर्णको मुहार अगाडि झुन्डिएको छ। साडीको भित्रबाट यो झन सुन्दर देखिँदछ। यसका फुदनहरूमा लागेका घुङ्गरूहरू बज्दछन्। चोलीको चारै तुना गोरो वर्णको पिठ्युमा सुशोभित भइरहेको छ। त्यसमा लागेका फुदनहरू एवं चोलीको काँगरी साडीको भित्र पनि अत्यन्तै शोभायमान छन्। श्री श्यामाजीको पिठ्युको शोभाको वर्णन कसरी गरौँ म? पिठ्युको बीचमा गोरो वर्णको खाल्टो अर्थात् गहिराई सुशोभित छ। यस्तो अनुपम शोभाको वर्णन गर्दाखेरि यो कठोर जीव टुक्रा टुक्रा किन भएन? श्री श्यामाजीको मुखारविन्द एवं निधारको अनुपम शोभाको वर्णन कसरी गरौँ म? यी सबै शोभाहरू परमधामको दिव्य स्वरूपको हो। यो नश्वर जगतको जिब्रोद्वारा त्यसको वर्णन हुन सक्दैन।
पाँच हीरा, मोती एवं माणिक्य आदि रत्नहरूद्वारा जडिएको बेदा अर्थात् निधारमा झुन्ड्याइएर लगाइने आभूषण निधारमा सुशोभित छ। यसको मोतीहरूको गुच्छा लालिमायुक्त सिउँदो मुनि शोभायमान छ, जसको तेजोमय प्रकाश अनन्त छ। श्री श्यामाजीको कानमा पान आकारको रत्न जडित आभूषण सुशोभित छ। यसमा माणिक्य एवं मोती झुन्डिएका छन्। यसमा जडिएका 5 वटा रत्नहरू यस प्रकारले झल्किँदछ कि त्यसको प्रकाशको वर्णन हुन सक्दैन। श्री श्यामाजीको नयन यदि स्वप्नको शरीरको हुन्थ्यो भने मात्रै त्यसमा लागेको गाजलको सूक्ष्म रेखाको शोभा शब्दहरूद्वारा व्यक्त गर्न सकिन्थ्यो। तर उहाँको दिव्य शरीर त अखण्ड परमधामको हो, जसलाई शब्दद्वारा व्यक्त गर्नै सकिँदैन। श्याम, सेतो र लालिमायुक्त यी आँखाहरूले सदा सर्वदा आनन्द प्रदान गर्दछन्। श्री श्यामाजीको दिव्य नेत्र परमधामको दिव्य शरीरको हो, यो भौतिक शरीरको जस्तो होइन। त्यसैले जब आत्मदृष्टिद्वारा यसलाई हेरिन्छ भने यो दिव्य प्रेम र स्नेहद्वारा ओतप्रोत देखिँदछ। श्री श्यामाजीको नयन तीक्ष्ण एवं तिखो छ। उहाँको दिव्य छविलाई शब्दको सीमाभित्र बाँध्न सकिँदैन। श्री श्यामाजीले आफ्नो प्रियतम श्री राजजीलाई आधा घुम्टो उघाएर छड्के नजरले हेर्नुहुँदछ। आफ्नो प्रियतम धनी श्री राजजीसँग कुरा गर्नका लागि श्री श्यामाजीको अङ्गहरूमा उमङ्ग भरिएर आउँदछ। उहाँले श्री राजजीको प्रेमले भरिएको हृदयलाई हेरेर आफ्नो प्रेमपूर्ण वचनहरूद्वारा श्री राजजीलाई आफूतर्फ आकर्षित गर्नुहुँदछ। श्री श्यामाजीको आँखाका नानीहरूको प्रकाशलाई कुन शब्दमा व्यक्त गर्न सकिन्छ, जसमा सेतो रङको साथमा लालिमायुक्त आभा शोभायमान छ। आँखाको गाजलका रेखाहरू पनि आँखाकै वास्तविक रेखा जस्तै देखिएको छ। ती आँखाका ताराहरूको नानीमा प्रेमको मस्तीको दिव्य प्रकाश सुशोभित छ। जब श्री श्यामाजी यी प्रेमपूर्ण नयनहरूद्वारा आफ्नो प्रियतम धनी श्री राजजीलाई हेर्नुहुँदछ, तब श्री राजजीले पनि श्री श्यामाजीलाई हेर्नुहुँदछ। यस प्रकारले परस्पर प्रेमको आदान प्रदान हुँदछ। श्री श्यामाजीको आँखाहरूको चञ्चलताको शोभाको वर्णन शब्दहरूद्वारा हुन सक्दैन। यदि श्री राजजीले मोहको आवरणलाई हटाइदिनु भयो भने त यो सपनाको शरीर तत्कालै उड्नेछ र आत्मा यो दिव्य शोभामा समाहित हुनेछ। श्री श्यामाजीको आँखाको छड्के आँखी भौँले गोरो अङ्गमा अत्यन्तै शोभा दिँदछ। उहाँको अङ्ग प्रत्यङ्गमा धारण गरिएका आभूषणहरू एक आपसमा प्रतिस्पर्धा गर्दछन्। श्री श्यामाजीको कानमा सुशोभित रत्न जडित आभूषणको शोभा अति अद्भुत छ, जसमा 7 रङ्गहरूमा 7 रत्नहरू जडायमान छन्। अत्यन्तै शोभायुक्त यी दुवै आभूषणहरूको आभा गालामा पर्दछ। यी आभूषणको मुखमा शोभायमान साना साना फुलहरूमा रत्नहरूको शोभा अति सुन्दर देखिँदछ। यी रत्नहरूबाट उठेका ज्योतिर्मय किरणहरूबाट अनेक तरङ्गहरू उठ्दछन्। श्री श्यामाजीको कानमाथि उहाँले लगाउनु भएको साडीको किनारा सुशोभित छ, जसमा रातो, नीलो र पहेँलो जरीको चित्रकारी छ। यसको छवि यति धेरै सुन्दर छ कि त्यो श्री श्यामाजीको सिउँदो तथा कानमा लगाउनु भएको आभूषणको माथिसम्म सुशोभित छ। साडीको किनाराको काँगरीमा रत्नहरूको रङ्गमय आभा झल्किँदछ। गोरो वर्णको सुन्दर निधार तथा श्याम वर्णको केशभन्दा माथि शोभायमान साडीको आभा आकाशसम्म जगमगाउँदछ।
यो स्वप्नवत शरीरको बुद्धि तथा जिब्रोको अनुसार नै मैले यस दिव्य शोभाको वर्णन गर्दैछु। त्यसैले स्वप्नवत जगतको शब्दले अखण्ड परमधामको शाश्वतताको वर्णन कसरी गर्न सक्दछ? श्री श्यामाजीको गोरो वर्णको गालाको सुन्दरता त उहाँकी अङ्गभूता ब्रह्मात्माहरूले नै जान्न सक्दछन्। परमधामका ब्रह्मात्माहरूले नै यस अद्भुत छवि एवं रूपलाई हेर्न सक्दछन्। श्री श्यामाजीको मुखमण्डल, नयन तथा नासिका अत्यन्त नै सुन्दर शोभायुक्त छ। उहाँको नासिकामा धारण गरिएको बुलाकी अति तेजोमय छ, जसमा झुन्डिएका मोती एवं रत्न सुशोभित छन्। परमधामको रत्नको एक दानाले नै पुरै आकाशलाई नै प्रकाशित गरिदिँदछ भने श्री श्यामाजीले नासिकामा धारण गर्नुभएको बुलाकीमा जडिएको रत्नहरूको शोभा झन् कस्तो होला। श्री श्यामाजी अखण्ड परमधामको स्वामी श्री राज्यको अङ्गको तेज स्वरूपा हुन्। त्यसैले यो संसारको मन्द बुद्धिले उहाँको दिव्य स्वरूपको सौन्दर्यलाई कसरी व्यक्त गर्न सक्दछ? श्री श्यामाजीको मुखमण्डलमा दन्तावली एवं राताम्य ओठ शोभायमान छ, जसको लालिमाको वर्णन हुन सक्दैन। यदि यो दिव्य स्वरूपको थोरै मात्रै भए पनि पहिचान हुन्थ्यो भने त उहाँको स्वरूपको लागि यो नश्वर जगतको उदाहरण किन दिइरहनु पर्थ्यो र? श्री श्यामाजी अति सुन्दर स्वरूप एवं रूपले परिपूर्ण हुनुहुन्छ। उहाँको श्रृङ्गार पनि अखण्ड परमधामको गरिमाको अनुरूप रहेको छ। मेरो आत्माले उहाँको सुन्दर मुखारबिन्द एवं वक्षस्थलमा झुन्डिएका हारहरूको शोभाको दर्शन गर्न चाहदछ। श्री श्यामाजीद्वारा धारण गरिएका हारहरूमा पहिलो हार निर्मल मोतीको छ, दोस्रो हार ज्योतिर्मयी माणिक्यको छ एवं तेस्रो हार लसुनियाको छ। यी सबै अत्यन्तै सुन्दर शोभायुक्त छ। उहाँले धारण गर्नुभएको चौथो हार हिराको छ एवं पाँचौँ हार नीलमणिको रहेको छ। यी सबै कण्ठ हारको बीचमा दुगदुगीको शोभा अति सुन्दर देखिँदछ। यी रत्न जडित दुगदुगीको शोभालाई कुन शब्दमा व्यक्त गरौँ? यो दुगदुगी ती 5 हारहरूको बीचमा सेना जस्तै सुशोभित छ। यसको रत्नको प्रकाशको तरङ्ग आकाशमा पनि अटाउँदैन। यी 5 कण्ठ हारको माथि सुनले बनेको चम्पकली हार सुशोभित छ, जसको मुख्य भागमा मोती तथा किनारामा नीलमणि सुशोभित छ। यो अत्यन्तै शोभायुक्त छ। यो चम्पकली हारमा 5 पन्ना एवं पुखराज रत्न जरीसँगै जडायमान छ। यो कण्ठहार श्री श्यामाजीको वक्षस्थलमा झुन्डिँदै गरेको अति सुन्दर देखिँदछ। श्री श्यामाजीको चोलीको किनारामा लहराहरू तथा काङ्गरी घाँटीसम्म शोभायमान छ। यसको काङ्गरीमा चम्पकलीको माथि मोती, माणिक्य एवं पन्ना जस्ता रत्नहरू जरीमा जडिएका छन्। त्यो भन्दा माथि 5 लडीको कण्ठहार घाँटीसँगै टाँसिएको छ। परमधामको रत्न तथा धातुहरूले बनेको यो कण्ठहारको शोभाको वर्णन नश्वर जिब्रोद्वारा कसरी हुन सक्दछ? यी 7 हारका फुदनहरू पनि विभिन्न 7 रङ्गहरूमा जगमगाउँदछन्। यी सबैको मूल गाँठो श्री श्यामाजीको पछाडि भागमा बेडीको मुनि सुशोभित छ। श्री श्यामाजीको दुवै हातमा बाजुबन्द सुशोभित छ, जसमा जरीका झुम्काहरू झुन्डिरहेका छन्। त्यसमा जडिएका हिरा, लसुनिया एवं नीलमणि जस्ता रत्नहरूलाई हेरेर यी आँखाहरू त्यही नै लागिरहँदछन्। श्री श्यामाजीका चुराहरूमा 9 रङका रत्नहरू जडायमान छन्।
परमधामका यी दिव्य रत्नहरू तथा धातुहरूको शोभाको कुनै पारावार नै छैन। यी चुराहरूको ज्योतिर्मय किरणको प्रकाश आकाशमा पनि अटाउँदैन। 9 रङका रत्नहरूद्वारा बनेको चुराहरूको रत्न यस प्रकारले प्रकाशमान छन् कि जसले गर्दा अलग अलग 9वटा चुराहरू छन् जस्तो लाग्दछ। यसबाट निस्किएका ज्योतिर्मय किरणहरू एक आपसमा ठोक्किँदछन्। परमधामको यो दिव्य शोभाको वर्णन यो नश्वर जगतमा कसरी गर्न सकिन्छ? परमधामका यी दिव्य धातु तथा दिव्य रत्नहरूको प्रकाश अत्यन्तै तेजोमय छ। यसमा प्रयोग भएको रेशमको छटा पनि अत्यन्तै प्रकाशमय छ। यी तीनैको अपार कोमलता एक समान छ। श्री श्यामाजीको नाडीमा सुशोभित चुरा स्वर्ण जडित छ। हातको स्पर्श मात्रले पनि यो झन्झनाउँदछ। यसमा विभिन्न फूल तथा लहराहरूको चित्रकारी छ जुन चुराको किनारामा झल्किँदछ। श्री श्यामाजीको नाडीमा एउटा नवघरी एवं एउटा उज्जवल पहुँची सुशोभित छ। यी दुवैमा 5-5 रत्नहरू जडिएका छन्। परमधामको रसायनमा जडिएका यी रत्नहरू एक आपसमा द्वन्द्व गर्दै गरेको जस्तो लाग्दछ। श्री श्यामाजीको हत्केलाका रेखाहरूको वर्णन कसरी गरौँ म, जसको कर कमल नै अत्यन्तै कोमल तथा उज्जवल छ। उहाँले आफ्नो हत्केलाको अगाडिपट्टि धारण गर्नुभएको पहुँचीको रङलाई कसरी व्यक्त गरौँ? यो जिब्रोले यसको वर्णन गर्न सक्दैन। यी हस्तकमलका अलग अलग आकार प्रकारका 5 औँलाहरू पातला छन्। दिव्य परमधामका यी अङ्गहरूलाई कसरी वर्णन गर्न सकिन्छ? यी त अति उज्जवल एवं लालिमा युक्त हुनाले आनन्ददायी छ। 8 औँलाहरूमा 8 रङका रत्नहरूको औँठी सुशोभित छ एवं दुवै बुढी औँलाहरूमा एउटामा कञ्चन अर्थात् सुन तथा अर्कोमा दर्पण रङको औँठीहरू छन्। यस प्रकारले 10 औँलाहरू सुशोभित छन्। यी 8 औँलाहरूमा माणिक्य, मोती, लसुनिया, पाँच, पन्ना, पुखराज, गोमादिक एवं नीलमणि आदि 8 रत्नका 8 औँठीहरू सुशोभित छन्। एउटा बुढी औँलाको औँठी सुनको छ तथा अर्को बुढी औँलाको दर्पणको आभायुक्त विशेष हिराको छ जसमा श्यामाजी आफ्नो श्रृङ्गार हेर्नुहुँदछ। त्यसको तेज आकाशमा पनि अटाउँदैन। श्री श्यामाजीको हातका नङहरूको उपमा हिराद्वारा पनि दिन सकिँदैन, किनभने उहाँको नङको एक एक कणको प्रखर तेजमा करोडौं सूर्यको प्रकाश पनि निस्तेज हुँदछ। अब म श्री श्यामाजीका ती चरणहरूको वर्णन गर्दछु जुन परमधामका आत्माहरूको जीवन स्वरूप हो। यही चरणको तल ब्रह्म आत्माहरू सदा सर्वदा रहँदछन्। श्री श्यामाजीको चरण तल अत्यन्तै कोमल छ। यी दुवै चरणको गहिरो भाग लालिमा युक्त छ। त्यसको बीचमा विभिन्न प्रकारका सूक्ष्म रेखाहरू छन् जसको वर्णन नै हुन सक्दैन। यी चरण कमलको रचना अति मनोहरी तथा अनुपम सौन्दर्य युक्त छ। परमधामका ब्रह्म आत्माहरूको हृदयमा यी चरणहरू स्वतः अंकित हुँदछन्। यी चरणको कुनै उपमा नै छैन। यसको माथिल्लो भाग पनि अनुपम सौन्दर्य युक्त छ। पाउमा रहेको गोलीगाँठो, कुर्कुच्चा, घुँडा, पाउको नाडी तथा चरणतल अत्यन्तै प्रकाशमय छ। यी चरणतल रहनेवाली परमधामका ब्रह्म आत्माहरूले यी चरणको छविको सौन्दर्यलाई हेर्न सक्दछन्। यसको महत्त्वलाई पनि उनीहरूले नै बुझ्न सक्दछन् जसको सम्बन्ध यी चरणहरूसँग छ। श्री श्यामाजीको युगल चरणमा
झाँझरी, घुङ्गरू, कडा तथा काबी यी चार चार आभूषणहरू शोभायमान छन्। यसमा परमधामको रत्न यस प्रकारले सुशोभित छ कि मानव चारैवटामा एकसाथ समान रूपले जडिएका छन्। यी आभूषणहरूमध्ये झाँझरीमा नीलो तथा पहेँलो रङको रत्न जडिएका छन्। साथै जरीसँग मोती, माणिक्य तथा पन्ना जस्ता रत्नहरू सुसज्जित छन्। लालीमा युक्त घुङ्गरूमा निर्मल स्वर्णको कुण्डल लागेका छन्। घुङ्गरूका यी रत्नहरूमा रसायनको साथसाथै धातुको तारको गाँठो पनि छ। यी पाँचै रत्नहरू परमधामका हुन्। यसका कुण्डलहरूमा पिपर नामको एउटा आभूषण जस्तै साना साना फूलहरू छन्। यसको झालरमा जडिएका रत्नका किरणहरू एक आपसमा ठोक्किँदछन्। स्वर्ण निर्मित कडा अर्थात् बालामा हीरा एवं लसुनिया जस्ता रत्नहरू जडिएका छन्, जसको प्रकाश सदाबहार चम्किरहँदछ। यस्तै प्रकारले काबीमा कञ्चन अर्थात् शुद्ध सुनको साथमा नीलमणि जडिएको छ। यस्तो लाग्दछ कि यी सबैमा यसैको प्रकाश सर्वोत्तम छ। श्री श्यामाजी जब हिँड्न लाग्नुहुँदछ तब यी आभूषणहरूबाट कर्णप्रिय मधुर ध्वनि निस्किँदछ। यी आभूषणहरूमा सुगन्धी कान्ति तथा नरमाई भरपूर छ। यसको प्रकाशको कुनै पारावार छैन। श्री श्यामाजीले आफ्नो चरणको औँलाहरूमा बिछुवा तथा बुढी औँलामा औँठी धारण गर्नुभएको छ, जसमा पन्ना, माणिक्य तथा मोती सुन्दर ढङ्गले जडिएको छ। श्री श्यामाजी ठुमक ठुमक गर्दै हिँड्दा यसबाट मधुर ध्वनि गुन्जदछ। यी श्री चरणको बुढी औँला तथा अरू औँलाहरूको नङबाट निस्किएका ज्योतिर्मय किरणहरूको प्रकाश आकाशमा पनि अटाउँदैन। यो शीतल तथा सुखदायी प्रकाशले करोडौँ सूर्यलाई पनि निस्तेज बनाइदिँदछ। जब एउटै नङको प्रकाशले करोडौँ सूर्यको प्रकाशलाई ढाकिदिँदछ भने करोडौँ सूर्यको कुरा गऱ्यौँ भने पनि तिनीहरूको प्रकाश एउटा नङको प्रकाशका अगाडि फिक्का पर्दछन्। परमधामको स्वरूपको दिव्यता नै केही यस्तो प्रकारको छ कि श्री श्यामाजीको पेट, छाती, वक्षस्थल, काँध, हात पाउ, पिठ्यूँ, मुखमण्डल आदिको सुन्दरता श्री राज्यको तेजोमय प्रकाशद्वारा नै प्रकाशित छ। यो नश्वर संसारको जिब्रोद्वारा यहाँका नश्वर सामग्रीहरूको उदाहरण दिएर यदि परमधामको यो दिव्य शोभाको वर्णन गर्न चाह्यौँ भने पनि यी नश्वर वस्तुहरू दिव्य परमधामको स्वामीसम्म कसरी पुग्न सक्नेछ र? जब श्री श्यामाजीले आफ्नो मुखार बिन्दमा ताम्बुलको बिडा राखेर चपाउन लाग्नुहुँदछ तब उहाँको लावण्यपूर्ण मुखमण्डलको शोभाको तुलना अरू कुनै वस्तुसँग गर्न सकिँदैन। किशोर अवस्था हुँदाहुँदै पनि श्री श्यामाजीको दिव्य शरीरमा यौवनको मस्तीको सूक्ष्म भाव शोभायुक्त देखिँदछ। त्यसो त परमधाममा अवस्थाको कुनै परिवर्तन छैन। त्यहाँ त केवल शाश्वत प्रेम र स्नेहको नै साम्राज्य छ। यस दिव्य स्वरूपको नाम मात्र लिँदा पनि स्वप्नको यो शरीर उडेर जाँदछ। जबसम्म हृदयमा प्रेम प्रकट हुँदैन तबसम्म मात्रै यसरी वर्णन गर्न सम्भव छ। अर्थात् हृदयमा प्रेम प्रकट भइसकेपछि यसरी वर्णन गर्न सकिँदैन। श्री श्यामाजीको यो दिव्य मुखार बिन्दको शोभा निहार्दै म स्वयंलाई उहाँप्रति करोडौँ पटक समर्पित गरिदिँदछु। जब मलाई परमधामका ब्रह्म आत्माहरू मिल्दछन् तब म उनीहरूकै अगाडि यस परम सुखको वर्णन गर्दछु। श्री श्यामाजीको मुखार बिन्दको शोभा
अत्यन्तै सुन्दर छ। उहाँको सम्पूर्ण श्रृङ्गार अद्वितीय शोभायुक्त छ। आफ्नो हातको बुढी औलामा लगाएको दर्पणको औँठीमा जब उहाँले आफ्नो श्रृङ्गार हेर्न लाग्नुहुँदछ तब उहाँका सबै आभूषणहरू झल्किँदै गरेको देखिँदछ। श्री श्यामाजीको परेला आँखीभौँ, आँखा, मुखमण्डल, नाक, चिउँडो, ओठ, गाला, कान, हातपाउ, वक्षस्थल, कण्ठ आदि सबै अङ्गहरू प्रियतम धनीसँगको मिलनको खुसीमा झुमी झुमिकन नाच्दछन्। श्री श्यामाजीको अङ्ग प्रत्यङ्गको तेज, ज्योति तथा प्रकाशमा उहाँको सुन्दरताको शोभा अनेक गुणा बढ्दछ। त्यसमा पनि उहाँको मुखारविन्दको शोभाको वर्णन कसरी गरौँ म? उहाँले आफ्नो कान, घाँटी तथा हातपाउमा धारण गर्नुभएको आभूषणहरूको शोभा पनि अपार छ। एउटै आभूषणको चित्रकारीमा अनेक रङहरू झल्किँदछन् भने यो आत्माले ती सबै आभूषणहरूलाई आफ्नो हृदयमा कसरी चिन्तन गर्न सक्दछ र? मैले यो नश्वर जिब्रोद्वारा श्री श्यामाजीको श्रृङ्गारको थोरै मात्रै वर्णन गरेको छु। यो सुखद अनुभूतिलाई शब्दहरूद्वारा कसरी व्यक्त गर्न सकिन्छ? यद्यपि यो दिव्य शोभा शब्दहरूद्वारा व्यक्त हुन सक्दैन, तथापि ब्रह्मात्माहरूका लागि नै यसलाई संक्षेपमा वर्णन गरिएको छ। श्री श्यामाजी आफ्नो मधुर कण्ठद्वारा प्रेमपूर्वक माधुर्यपूर्ण वाणी बोल्नुहुँदछ। आफ्नो प्रियतम धनीसँग बोल्दै गर्दा उहाँले आफ्नो मर्यादालाई बनाइराख्नुहुँदछ। जब श्री राज्यले आफ्नो सङ्केतहरूद्वारा प्रेम भाव व्यक्त गर्नुहुँदछ तब श्री श्यामाजीको अङ्ग प्रत्यङ्गमा अपार सुख भरिएर आउँदछ। यस समय उहाँको कोमल हृदयमा उठेका विचारहरूको नरमताको वर्णन कसरी गर्न सकिन्छ? श्री श्यामाजीको हृदयको चातुर्य एवं गतिको वर्णन कसरी गरौँ? श्री राज्य जे जति बोल्नुहुँदछ तथा सङ्केत गर्नुहुँदछ ती सबैको समझ श्री श्यामाजीलाई तत्काल हुँदछ। वस्तुतः प्रेमको खुबी नै यही हो, किनभने श्री श्यामाजी स्वयं श्री राज्यकै अङ्गको ज्योति रूपा हुनुहुन्छ। श्री श्यामाजीको मुखारविन्दबाट व्यक्त भएका वाणीहरू ब्रह्मात्माहरूको हृदयमा अङ्कित हुँदछ। त्यस आनन्दलाई परमधामका ब्रह्मात्माहरूले नै जान्न सक्दछन्। त्यसलाई शब्दहरूद्वारा व्यक्त गर्न सकिँदैन। जब श्यामाजी हिँड्न लाग्नुहुँदछ त्यस समय उहाँको गतिको चालको वर्णन म कसरी गरौँ? श्री श्यामाजी जुन गतिले हिँड्नुहुँदछ त्यसको कुनै उदाहरण नै छैन। श्री श्यामाजीको यस्तो चालमाथि म स्वयंलाई समर्पित गरिदिँदछु। त्यस समय उहाँको श्री चरणको आभूषणहरूको तेज अत्याधिक प्रकाशित हुँदछ। ब्रह्मात्माहरू श्रृङ्गारले सुसज्जित भएर उहाँको चारैतिर हिँड्दछन्। यस समय ब्रह्मात्माहरू तथा उनीहरूका वस्त्र आभूषणको शोभा अद्वितीय हुँदछ। यी वस्त्र तथा आभूषणहरूबाट निस्किएका ज्योति यस प्रकारले चारैतिर घेरेर प्रकाशित हुँदछ कि त्यो आकाशमा पनि हटाउँदैन। यस प्रकारले श्री श्यामाजी ब्रह्मात्माहरूको समूहलाई लिएर आफ्नो प्रियतम धनीसँग मिल्ने चाहना लिएर तेस्रो भौमको आकाशी रङको मन्दिरबाट अगाडि बढ्नुहुँदछ। तब परम कृपालु श्री राज्यले पनि उनीहरूको मनोभावलाई बुझेर अगाडि आएर उनीहरूको स्वागत गर्नुहुँदछ। श्री युगल किशोरको श्रृङ्गारको शोभाको यो चौथो सागर अर्थात् दधी सागर अत्यन्तै सुखदायी छ। हे आत्मा, श्री राज्यले यदि तिमीलाई शक्ति प्रदान गर्नुभयो भने यो प्रेमको प्यालालाई पिएर तिमी उहाँको सम्मुख जागृत हुनु। श्री युगल स्वरूपले आफ्ना आत्माहरूलाई प्रेमपूर्वक जुन एकान्त सुख प्रदान गर्नुहुँदछ त्यसको वर्णन म कसरी गरौँ? तर पनि हे आत्मा, धामधनीले ती अपार सुखहरूलाई
नहरहरूको अविरल धारा जस्तै श्री तारतम सागरको माध्यमद्वारा तिमीलाई प्रदान गर्नुभएको छ। स्वप्नवत जगतमा बसेर नै यो वाणी भनिएको छ र स्वप्नकै शब्दहरूद्वारा मैले यसको महिमा गाएको छु। त्यसैले यो शोभा श्री युगल स्वरूपसम्म कसरी पुग्न सक्दछ? किनभने स्वप्न र सत्यको के सम्बन्ध हुन सक्दछ र? यद्यपि यस जगतको शब्द परब्रह्मसम्म पुग्न सक्दैन, तथापि वर्णन नगरिकन कसरी चुप लागेर बस्न सकिन्छ र? मेरो यो हृदय, कान एवं जिब्रोले मलाई त्यसैतर्फ लिएर हिँडिरहेको छ जहाँ श्री राज्यको बायाँतर्फ श्री श्यामाजी विराजमान हुनुहुन्छ। आजसम्म यो रहस्य गोप्य नै रहेको थियो। कसैले पनि परमधामको यो वास्तविकतालाई व्यक्त गरेका थिएनन्। यदि मैले पनि यस रहस्यलाई अहिले प्रकट गरिन भने त श्री राज्यको दिव्य स्वरूप कहिल्यै पनि प्रकट हुने छैन। परमधामका यी गूढ रहस्यका ढोकाहरूलाई यो जगतमा कसरी खोल्न सकिन्छ? मैले त श्री राज्यको आदेशले नै यी ढोकाहरूलाई खोलेर पूर्ण ब्रह्म परमात्मा तथा परमधामको पहिचान गराएको हुँ। यो जगतमा आजसम्म अखण्ड परमधामको रहस्य लुकेको थियो। यदि मद्वारा यो उजागर हुन्थेन भने त अहिलेसम्म यो रहस्य नै बनिरहँदथ्यो। परमधामका यी गूढ रहस्यहरूलाई स्पष्ट गर्नाले मेरो आत्मा तथा अन्य ब्रह्मात्माहरूलाई अपार सुखको अनुभव भयो। यसैद्वारा ब्रह्माण्डका 14 लोकका जीव तथा त्रिगुणाधिपति ब्रह्मा, विष्णु र महेशले पनि अखण्ड मुक्ति प्राप्त गर्नेछन्। आत्मा जागृतिको निश्चित अवसर अहिलेसम्म पनि नआउनाको कारणले आजसम्म यो रहस्य लुकिरह्यो। अब श्री राज्यले आफ्नो वचन अनुसार आत्मजागृतिको समयमा प्रकट भएर ब्रह्मा आत्माहरूका समक्ष यस गूढ रहस्यलाई स्पष्ट गरिदिनुभयो। मैले परमधामका यी युगल स्वरूपको अनुपम शोभाको जुन वर्णन गरेको छु, त्यसको साक्षी रसुल मुहम्मदले कुरानद्वारा तथा सद्गुरु श्री देवचन्द्रजीले शास्त्रहरूद्वारा दिएर परमधामका यी दिव्य स्वरूपहरूसँग परिचित गराउनु भएको छ। आत्मजागृतिको यो अवसरलाई अँध्यारो पछिको उज्यालो भनिएको छ। यसपछि जगतमा अखण्ड ब्रह्मज्ञानको प्रकाश फैलिएर परब्रह्म परमात्मा तथा ब्रह्मज्ञानको रहस्यलाई स्पष्ट गर्दै श्री श्यामाजी एवं ब्रह्म आत्माहरू परमधाममा जागृत हुनेछन्। महामती आफ्नो आत्मा तथा परमधामका सबै ब्रह्म आत्माहरूलाई भन्नुहुँदछ, अब सबैले यस सुख सागरमा डुबुल्की लगाएर आफ्नो घर परमधाममा जागृत हुनु।